हेलो गाइस, नमस्ते। इट्स मी लाक्समाnkc फ्रम नेपालगञ्ज। आज चाहिँ नि मेरो एकजना ब्रोको चाहिँ बाइक चाहिँ मोडिफाई हान्दैछु। त्यो पनि मैले एक्जस्ट मोडिफिकेसन सिंगल एक्जस्ट भएको छ। हजुरलाई म चाहिँ यो पाइपलाई चाहिँ हामी एक्जस्टमा चाहिँ फिट गर्छौँ। अलिकति जुन एक्जस्टको हाम्रो पाइपको डायमिटर छ त्यसलाई अलिकति हामी चाहिँ ठुलो गरेर पाइपको चाहिँ साउन्डको बेस चाहिँ बढाउँछौँ। र गाइस, तिहार चाहिँ आउँदैछ, सबैलाई ह्यापी तिहार हैन। रमाइलो गर्नुस्, अलि सेफ्टी भएर रमाइलो गर्नुस् चाहिँ हैन। अब चाहिँ हामी बाइक चाहिँ अब यो मोडिफाई हान्छौँ एक्जस्टतिर। अब चाहिँ म एक्जस्ट खोलेर हजुरले के गर्नुपर्छ यसमा फुल डिटेल्समा चाहिँ भन्छु। र टुल्सहरू सबै रेडी छ गाइस। अब चाहिँ हामी चाहिँ बाइकलाई खोल्छौँ। बाइकलाई चाहिँ अब सुपर स्पोर्टी साउन्ड चाहिँ निकाल्छौँ है गाइस। एकदम बवाल हुन्छ है। सब्सक्राइब हान्न नबिर्सिनुस्। चाहिँ तपाईँले ह्यान्डीको चाहिँ नि बोल चाहिँ खोल्नुपर्ने हुन्छ। अब एउटा चाहिँ हामीले ह्यान्डीको चाहिँ बोल चाहिँ हामीले खोल्नुपर्ने हुन्छ। ल गाइस, अब यो पनि खोल्नु पर्यो है। अनि एउटा चाहिँ तपाईले यो तल चाहिँ दुईटा पाइपलाई चाहिँ कनेक्ट गर्ने ह्यान्डीको बोल्ट पनि खोल्नुपर्ने हुन्छ। ल गाइस, हाम्रो चाहिँ यो निस्किसकेको छ है एक्जस्ट चाहिँ। ल हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ नि मालपानी बाइकको। हजुर हजुर भाइ। सिंगल लगा डबल लगा लो। गाइस, हामीले चाहिँ नि वेल्डिङ गरेर ल्याइसकेको छौँ। अब चाहिँ हामी चाहिँ यसलाई फिट गर्छौँ है।
तति पुरा हुँदा बोल्ट पसा गर्दिस् ल ल भयो ल बाइकको चाहिँ मोडिफाई गर्नु अघि चाहिँ म चाहिँ साउन्ड सुनाउँछु है ल गाइस फाइनली हामीले एक्जस्ट मोडिफाई गऱ्यौँ चाहिँ अब चाहिँ यसको साउन्ड चाहिँ टेस्ट गरौँ है ल गाइस है ल गाइस गाइस फाइनली बाइक चाहिँ मोडिफाई भयो हजुरहरूले पनि लास्टमा हेर्नुभयो त्यसको लागि एकदम धेरै धेरै थ्याङ्क यू र तिहार पनि आउँदैछ गाइस हैन झिलिमिली बत्ती बाल्ने रमाइलो गर्ने पार्टी गर्ने तर गाइस ह्यापी तिहार झडा लाइक सब्स्क्राइब एन्ड शेयर ओ सही लक्ष्मण दाइले चाहिँ सपोर्ट गर्नु पर्यो है गाइस जति पनि आफ्नो साइडहरु हुनुहुन्छ नेपालमा सबले सपोर्ट हान्नुको तलगामा जानुपर्छ कि आज बवाल मोडिफिकेसन भिडियो लिएर आउँछु बवाल हान्नुपर्छ गाइस र थ्याङ्क यू सो मच हजुरको मायाले गर्दाखेरि फाइनली 1K सब्सक्रिप्सन पनि पुग्यो अहिले अराउन्ड चाहिँ नि 1200 प्लस भइसकेको छौँ हामी अब चाहिँ अझै बढ्दै जाम प्रगति हुँदै जाओस् हाम्रो एउटा ठुलो फ्यामिली होस् र गाइस थ्याङ्क यू सो मच ल सब्स्क्राइब गरौँ है ल गाइस